आज हामीले डिस्कस गर्ने टपिक चाहिँ शौतकुजे अथवा इन्कम ट्याक्स हो है त। अब मलाई यहाँ धेरैजनाले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ रेसिडेन्स ट्याक्स जसलाई हामी जुमिन्जे भन्छौँ र इन्कम ट्याक्स शौतकुजेलाई मिक्स गरेर क्वेसन सोध्नुहुन्छ। यो चाहिँ सुरुमै के क्लियर हुनुहोस् भन्दाखेरि चाहिँ यो इन्कम ट्याक्स र रेसिडेन्स ट्याक्स भन्ने चाहिँ कम्प्लिटली फरक कुराहरू हो। इन्कम ट्याक्स जाने ठाउँ अर्कै हुन्छ, रेसिडेन्स ट्याक्स जाने ठाउँ अर्कै हुन्छ, क्यालकुलेसन गर्ने तरिका पनि दुईटैको फरक हुन्छ। त्यही भएर आज चाहिँ हामी त्यो रेसिडेन्स ट्याक्सलाई छोडेर इन्कम ट्याक्सको बारेमा मात्र कुरा गरौँ र बढी तिरेको इन्कम ट्याक्स इयर एन्डमा कसरी फिर्ता लिने भन्ने कुरा पनि थोरै सेयर गर्छु। अनि फर्स्टमा चाहिँ रेसिडेन्स ट्याक्सको थोरै भन्छु है त। रेसिडेन्स ट्याक्स भनेको चाहिँ के हुन्छ भन्दा तपाईँले यो वर्षभरि जस्तो अहिले 2021 भयो नि होइन, 2021 को जनवरीदेखि 2021 को डिसेम्बरसम्म काम गरेको पैसा चाहिँ त्यो टोटल इन्कमले चाहिँ रेसिडेन्स ट्याक्स गरेर क्यालकुलेट हुन्छ 2022 को जुनबाट। अब धेरैजनाले याद गर्नु भएको छ होला होइन, तपाईँलाई त्यो ट्याक्सको कागज आउने भनेको जुनपछि हो। किनभनेदेखि त्यो 2021 को जनवरीदेखि डिसेम्बरसम्म काम गरेको टोटल इन्कमको त्यो गोगाचुसम्म हुन्छ नि, मेसम्म क्यालकुलेट गरेर जुनबाट चाहिँ तपाईँको घर घरमा बिल पठाउँछ। त्यही भएर रेसिडेन्स ट्याक्स भनेको यो वर्ष कमाएको पैसा अर्को वर्ष तिर्ने हो, तर इन्कम ट्याक्समा त्यो हुँदैन। यो वर्ष कमाएको पैसाको इन्कम ट्याक्स यही वर्ष फाइनल गर्नुपर्ने हुन्छ। त्यही भएर आज हामी इन्कम ट्याक्सको मात्रै कुरा गरौँ। अनि फर्स्टमा चाहिँ तपाईँलाई म एउटा कुरा भनिहाल्छु, जति पनि हाम्रो स्यालेरीबाट इन्कम ट्याक्स काटिरहेको छ महिनै पछि, त्यो काटेको ट्याक्स चाहिँ एउटा लगभगको इन्कम ट्याक्स हो, एक्चुअल इन्कम ट्याक्स होइन। त्यो चाहिँ लगभगको इन्कम ट्याक्स खाइसकेर किन काट्छ भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ इन्कम ट्याक्सको अफिसले एउटा लिस्ट बनाइदिएछ। त्यो लिस्टमा चाहिँ के गर्दैछ भन्दा यतिदेखि यति कमाउनेलाई यति काट्दै गर है। अब अहिले चाहिँ जति त्यो लेखेको लिस्टमा जति पनि अमाउन्ट दिएको छ त्यही अनुसार काट्दै गर र त्यसको फाइनल हिसाब चाहिँ इयर सकिसकेपछि लास्टमा गर्ने हो भनेर दाइ लगभगको एउटा लिस्ट बनाइदिएछ। अनि त्यही अनुसार खाइसाले काट्दै जान्छ। अनि त्यो लिस्ट पनि बनाइदिएछ। त्यो लिस्टमा चाहिँ के छ भन्दाखेरि 3 थरीको इन्कम ट्याक्स काट्ने तरिका छ कि। 3 थरीकोमा चाहिँ आज हामी 2 थरीको चाहिँ डिस्कस गरौँ। त्यो एउटा चाहिँ हुन्छ नि एक दिने काम गर्नेहरूको लागि बनाएको इन्कम ट्याक्सको त्यो लिस्ट हो, त्यो हामी मतलब नगरौँ। हामी चाहिँ अहिले मन्थली स्यालेरी लिनेहरूको इन्कम ट्याक्सको कुरा गरौँ है त। त्यसमा चाहिँ 2 थरी हुन्छ होइन। 2 थरीमा चाहिँ एउटा के हुन्छ भन्दाखेरि तपाईँले एउटा के भन्छ फुल टाइम काम गर्ने एउटा मेन काम के, जसको कामले चाहिँ जुन कामले चाहिँ तपाईँको सेखाचु चलिरहेछ, त्यसलाई हामी भन्छौँ होङ्ग्यो होइन। त्यो होङ्ग्यो गर्नेहरूको चाहिँ के हुन्छ भन्दा उनीहरूको त अब होङ्ग्यो भन्ने बित्तिकै त लामो कन्ट्र्याक्ट हुन्छ नि त होइन। आज गरेर भोलि छोड्ने, 1 हप्ता गरेर छोड्ने, 1 महिना गरेर छोड्ने भन्ने हुँदैन नि त। जस्तो वर्किङ गर्नेहरूले त एउटै कम्पनीमा कमसेकम 1-2 वर्ष कन्टिन्यू गर्ने भन्ने त हुन्छ नि होइन, बिचमा छोडेर गए पनि हो। त्यस्तो खाले कामकोहरूको लागि चाहिँ एउटा लिस्ट बनाइदिएछ। त्यो चाहिँ जुन अहिले काट्दाखेरि नै थोरै सस्तो हुन्छ। अनि त्यो बाहेकको त्यो मेन काम गर्ने चाहिँ भन्दा चाहिँ अर्को जुन हुन्छ नि फुकुग्यो भन्छ। मेन काम त एउटा छँदैछ, तर त्यो बाहेक पनि अर्को काम गरेर हिँड्छ नि मान्छेहरूले। अब त्यो जापानिजहरूले गर्छ, वर्किङ गरेको गुजिनाहरूले त खासै गर्दैन। अब एजिसिया तेजिसिया ल्याएकोहरूले त गर्न पाइयो नि त होइन, जति पनि गर्नु पाइयो। मेन एउटा काम भएर अर्को एउटा साइडको पनि काम गर्ने छ भने चाहिँ त्यस्तो कामको लागि चाहिँ लगभग स्यालेरीको 3.063% चाहिँ इन्कम ट्याक्स मन्थली काटिदिन्छ। अब यसमा चाहिँ खाइसाले धेरै काट्यो भन्न त्यो नजानुहोस्। त्यो खाइसाले काट्ने होइन, खाइसाले जति काट्छ सबै लगाएर त्यहाँ बुझाइदिन्छ होइन। यो जति काटे पनि लगभग हो क्या, यो लगभग काटेको हो। तपाईँले अनि इयरको एन्डमा गएर आफूले टोटल कमाएको पैसाबाट फेरि एक्चुअल ट्याक्स क्यालकुलेसन गरेर अनि बढी तिरेको फिर्ता पाउनुहुन्छ। अब हामी अब वर्किङ गर्नेहरूको लागि त त्यो सस्तो खाले काटिदिन्छ भइहाल्यो होइन। किनभनेदेखि हामीसँग त के हुन्छ भन्दा बाइचान्स अहिले थोरै त्यो लिस्टको काट्दै गएछ, अनि इयरको इन्डमा थोरै पुगेन भने नि हामी त त्यहीँ काम गरिरहेको हुन्छौँ, हामीले थपेर दिन पाइयो। तर अब जुन 1-1.5 महिना 2 महिना काम गर्दै हिँड्ने मान्छेहरू हुन्छ नि त, उनीहरूको त के हुन्छ भन्दाखेरि काम गर्छ छोडेर हिँड्छ। अनि अहिले त थोरैको लिस्टमा जुन छ थोरै के भन्छ अरे सस्तो खाले इन्कम ट्याक्सको लिस्ट जुन छ, त्यो इन्कम ट्याक्सबाट उनीहरूको त्यो इन्कम ट्याक्स काटिदियो भने चाहिँ भोलिपछि तपाईँ त काम छोडेर जानुहुन्छ, पुगेन भने त त्यो इन्कम ट्याक्सको अफिसले त खाइसाला भन्छ, तपाईँ त तिर्न जानुहुन्न। त्यही भएर तपाईँ खाइसाले आफ्नो सेफ्टीको लागि चाहिँ त्यो महँगो खाले काटिदिन्छ। सबैले काट्छ भन्ने होइन, अब कता कता काट्छ कता कता काट्दैन, त्यो चाहिँ खाइसाको आफ्नो इच्छा हो होइन। काटे पनि सस्तो काटे पनि हामीले इयरको एन्डमा गएर
त्यो हुन्छ नि आफ्नो टोटल इन्कमको डिटेल बुझाएर इन्कम ट्याक्समा गएर अफिसमा गएर हामीले बढी तिरेको पैसाहरू अमाउन्ट सबै फिर्ता पाउँछौँ। अहिले मेरो धेरै काट्छ भनेर आत्तिनु पर्दैन, त्यो खाक्ते सिङ्कोको गर्नुभयो भने चाहिँ। अब खाक्ते सिङ्को गर्नलाई के गर्ने भन्दा अब वर्किङ गरेकोहरूलाई त सबैलाई थाहा चाहिन्छ होला होइन, कम्पनीले नै तपाईँको मन्थली इन्कम ट्याक्स काटिदिइरहेको हुन्छ, त्यो सस्तो खाले कोलमको काट्छ होइन, किनभने तपाईँ लङ टर्म काम गर्नुहुन्छ, सस्तो खाले कोलम काट्छ। अनि इयरको इन्डमा तपाईँले वर्षभरि कति इन्कम ट्याक्स तिर्नुभयो र तपाईँको इन्कम अनुसार कति तिर्नुपर्ने हिसाबमा निस्कियो, त्यो दुइटालाई क्यालकुलेट गरेर तपाईँलाई नेनमा चाहिँ छेउछेउ खाइसाले नै गरिदिएर तपाईँको बढी भएको पैसा फिर्ता दिन्छ, या अलिकति थोरै पुगेन भने अलिकति पुगेन्छ भनेर तपाईँसँग लगाएर तिर्छ। अब आरओआई त जुन स्टुडेन्टहरूको डिपेन्डेन्टहरूको केसमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै कुनै खाइसाले चाहिँ तपाईँको चाहिँ तपाईँले अहिले जहाँ गरिरहनु भएको छ तपाईँले त्यो गरिरहेको खाइसाले नै हो यसको चाहिँ यही एउटा मात्र काम हो हामी नै सबै गरिदिन्छौँ भन्ने सोचेर मानेर चाहिँ तपाईँको त्यो सस्तो कोलमको इन्कम ट्याक्स काटिदिन्छ सुरुमा, लास्टमा हुने त सबैलाई एउटै हो फेरि है। अनि कोहीले चाहिँ के गर्छ भन्दा होइन यिनीहरूको त्यो महँगो खालेको काटिदिउँ किनभनेदेखि भर छैन कतिखेर छोडेर हिँड्छ या भोलि पर्सि पुगेन भने त हामीले तिर्नुपर्छ भन्ने हिसाबले अहिले महँगो काटिदिँदै गरौँ, अनि महँगो काटिदिँदै गरिसकेपछि बढी भएको पैसा त उनीहरूले पछि खाक्ते सिङ्को गरेर लिइहाल्छ, कम भयो भने त हामीलाई भार पर्दैन भन्ने हुन्छ। त्यो सस्तो खाले काटिदियो भने खाइसाले बिहोर्नु पर्यो, महँगो खाले काटिदियो भने के हुन्छ मान्छेले खाक्ते सिङ्कोको गरेर फिर्ता लियो भने त भइहाल्यो त्यो होइन, बराबर भयो। खाक्ते सिङ्कोको गर्नै गएन भने पनि देशलाई इन्कम त ट्याक्सको त घाटा लागेन नि त, त्यो हिसाबले त्यो दुईवटा खाले इन्कम ट्याक्सको लिस्ट छ, त्यो कम्पेयर गर्नुभयो भने हुन्छ। कतिजनाले मेरो भिडियो हेरिसकेपछि आफ्नो स्यालेरीको स्लिप हेर्नुभयो भने स्यालेरीको स्लिपको 3.06 एक्ज्याक्ट होइन है 3.06% लगभगको इन्कम ट्याक्स मन्थली काटेछ भने त्यो तपाईँलाई त्यो हुन्छ नि महँगो खाले कोलम, दुईवटा कोलम छ भनेर मैले भनेको थिएँ, महँगो खाले कोलमको इन्कम ट्याक्स काटिदिरहेछ, सस्तो खाले कोलमको इन्कम ट्याक्स काटे पनि महँगो खाले कोलमको इन्कम ट्याक्स काटे पनि अहिले यो चाहिँ टेम्पोररी हो। इयरको इन्डमा गएपछि चाहिँ तपाईँले टोटल हिसाब गरेर सबैलाई क्यालकुलेट होइन एउटै फर्मुलाको इन्कम ट्याक्स क्यालकुलेट हुन्छ, अनि त्यसपछि बढी तिरेको पैसा फिर्ता पाउनुहुन्छ। अब त्यस्तो के हुन्छ भने तपाईँलाई त्यो सस्तो खाले काटिदिएछ भने त तपाईँले खाक्ते सिङ्कोको नगरे पनि खासै ठुलो अमाउन्ट फिर्ता आउन्न होइन। अब कामै थोरै गरेकोहरूलाई चाहिँ ट्याक्स काटेछ भने चाहिँ अलिक ठुलो अमाउन्ट फिर्ता आउँछ होइन। अब काम पनि गर्नुभएको छ, ट्याक्स पनि त्यो सस्तो खाले कोलमको काटेछ भने चाहिँ तपाईँले खाक्ते सिङ्को गर्नुभयो भने धेरै अमाउन्ट फिर्ता आउन्न, फिर्ता चाहिँ लगभग आउँछ होइन, तर धेरै अमाउन्ट फिर्ता आउन्न। अनि तपाईँको चाहिँ अब स्यालेरीको मैले अहिले भने जस्तो 3.063% लगभग काट्दैछ भने चाहिँ तपाईँले खाक्ते सिङ्को गर्नु भएन भने चाहिँ तपाईँलाई ठुलो घाटा हुन्छ। किनभनेदेखि त्यसमा चाहिँ म एउटा इक्जाम्पल दिन्छु, 8 मान 8,000बाट ट्याक्स लाग्न सुरु हुन्छ है इन्कम ट्याक्स। यो चाहिँ 8 मान 8,000 लाग्ने बित्तिकै तपाईँको 3200 कि कति काटिदिन्छ क्या, अनि 9 मान समथिङ हुने बित्तिकै 3400 कि कति काटिदिन्छ। त्यो चाहिँ त्यस्तो छ भने चाहिँ तपाईँको चाहिँ महँगो खाले कोलमको काटिदिएछ खाइसाले भनेर बुझ्नुहोस्। खाक्ते सिङ्कोको गर्ने भन्छ होइन, त्यो चाहिँ क्लेम गर्ने हो आफूले। त्यो क्लेम गर्न चाहिँ इन्कम ट्याक्सको अफिसमा गएर नजिकको जेमुस्यो भनेर सर्च गर्नुहोस्। अब खाक्ते सिङ्कोको गर्नलाई के गर्ने भन्दाखेरि चाहिँ तपाईँले जति ठाउँ काम गर्नुभयो त्यहाँको कम्पनीबाट गेन्सेन च्याउसियो भन्ने माग्नुपर्ने हुन्छ। अब हुन्छ नि जापानको रुल मानेर गरिरहेको कम्पनी छ भने त उनीहरूले दिन्छ अटोमेटिक होइन, तपाईँले काम छोडिसकेको छ भने तपाईँको पोस्ट अफिसबाट या पठाइदिन्छ। अब दिए छैन भने चाहिँ तपाईँले गेन्सेन च्याउसियो भन्ने माग्नुपर्ने हुन्छ है। त्यो गेन्सेन च्याउसियो पनि फेरि दुई प्रकारको हुन्छ। एउटा के हुन्छ भन्दाखेरि चाहिँ नेनमाचु च्याउसे गरेको गेन्सेन च्याउसियो हुन्छ। नेनमाचु च्याउसे गरेको गेन्सेन च्याउसियो भनेको चाहिँ नेनमाचु च्याउसे गरिसकेको मतलब तपाईँको ट्याक्सको क्यालकुलेसन भइसकेर तपाईँले बढी तिरेको पैसाको पनि हिसाब भइसकेको भन्ने कुरा हुन्छ। अनि अर्को हुन्छ गेन्सेन के अरे नेनमाचु च्याउसे नगरेको गेन्सेन च्याउसियो, जुन चाहिँ त्यो साधारण आरओआई त सारवाई त गर्नेहरूको कम्पनीले गर्दैन, किनभनेदेखि त्यो हुन्छ नि फिक्स हुँदैन भन्ने जस्तै हिसाबले, किनभने त्यो मेन काम पनि होइन। अनि त्यही भएर त्यो गेन्सेन च्याउसियो चाहिँ अब तपाईँलाई नेनमा च्याउसे नगरेको गेन्सेन च्याउसियो माग्नु पऱ्यो। अनि त्यो मागिसकेपछि जतिवटा ठाउँ काम गर्नुभएको छ, दुई ठाउँ काम गर्नुभएको छ भने दुवै ठाउँको गेन्सेन च्याउसियो माग्नुहोस्। अब गेन्सेन च्याउसियोमा नेनमा च्याउसे गरेको कि नगरेको कसरी थाहा पाउने हो भन्दाखेरि चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि तपाईँले त्यो गेन्सेन च्याउसियो हेर्नुभयो भने चाहिँ एउटा कोलममा तपाईँको वर्षभरिको इन्कमको ट्याक्स लिएको हुन्छ है।
इन्कमको ट्याक्स वर्षभरिको इन्कमको डिटेल लेखेको हुन्छ है एउटा कोलममा। अनि त्योभन्दा बिचको कोलममा चाहिँ तपाईँले वर्षभरि पाउने डिस्काउन्ट हुन्छ नि, तपाईँको सेखाचुही त्यस्तो त्यस्तो कुराहरूको कोलम हुन्छ। अनि लास्टकोमा हुन्छ तपाईँले सबै हिसाब गरेर कति तिर्नुपर्छ त अब भन्ने टोटल इन्कम ट्याक्स लाग्ने, वर्षभरि काम गरेको पैसा टोटल इन्कम ट्याक्स लाग्ने एउटा कोलम हुन्छ। अब त्यो कोलममा चाहिँ तपाईँको फर्स्टको कोलममा टोटल वर्षको टोटल इन्कम र लास्टको कोलममा मात्रै अमाउन्ट छ भने चाहिँ तपाईँले त्यो निर्माता चेउसे गरेको छैन भनेर बुझ्नुहोस्। र बिचको कोलममा पनि तपाईँको हुन्छ नि अमाउन्टहरू लेखेछ भने चाहिँ तपाईँको निर्माता चेउसे गरेको हो, त्यो गेन्सिन चेउसे हो भनेर बुझ्नुहोस्। अब यो सर्ट टर्म काम गर्ने आरुबाइतो गर्नेहरूको निर्माता चेउसे गर्दैन, त्यही भएर तपाईँले चाहिँ त्यो कन्फर्म के गर्नुहोस् भन्दा फर्स्टको कोलममा वर्षभरिको कमाएको कोलममा अमाउन्ट हुनु पऱ्यो र लास्टको कोलममा वर्षभरि तिरेको इन्कम ट्याक्सको अमाउन्ट हुनु पऱ्यो। अनि गेन्सेन निर्माता चेउसे गरेको गेन्सेन चेउसे होमा चाहिँ लास्टमा त्यो जेकिन लास्टको कोलममा जुन हुन्छ अमाउन्ट त्यो चाहिँ तपाईँले क्यालकुलेट गरेर यति तिर्नुपर्छ भनेर निक्लेको अमाउन्ट हो। तर निर्माता चेउसे नगरेको गेन्सेन चेउसे होमा चाहिँ त्यो चाहिँ वर्षभरि तिरेको अमाउन्ट हुन्छ है त। मतलब त्यसले के बुझ्यो भन्दाखेरि चाहिँ तपाईँले वर्षभरि कति काम गर्नुभयो र इन्कम ट्याक्स कति बुझाउनु भयो। एउटा कम्पनीको त्यो निकाल्यो, फेरि अर्को कम्पनीको त्यो निकाल्यो, अनि त्यो निकालिसकेपछि चाहिँ त्यो दुईवटा पेपर लिएर गएर चाहिँ दुईवटा के भन्नु अब 3 ठाउँ गरेको छ भने त 3टा लानु पऱ्यो होइन। अनि त्यसरी लिएर गएर चाहिँ नजिकको जेएमसीमा गएर म खाक्ते सिङ्कोको लागि आएको भनेर भन्नुभयो भने चाहिँ त्यहाँ फर्म भर्नुपर्छ। त्यो चाहिँ अनलाइन पनि गर्न मिल्छ होइन। अब अनलाइन भन्दा चाहिँ नबुझिकन अनलाइन गर्नुभन्दा त्यहीँ गएर गर्नु सिकाइदिन्छ, अनि त्यो अनुसार गर्नुभयो हुन्छ। अनि त्यसबाट चाहिँ तपाईँको ओरिजिनल वर्षभरि इन्कम ट्याक्सको क्यालकुलेसन हुन्छ। तपाईँले मन्थली काटेको चाहिँ त्यही भएर त्यो लगभग हो, लगभग यति जति चाहिँ काट्दै गर है भनेर इन्कम ट्याक्सको अफिसले बनाइदिएको लिस्टबाट खाइसाले काट्ने हो। अनि इयरको इन्डमा चाहिँ वर्षभरिको काम गरेको पैसाको इन्कम ट्याक्स तपाईँले कति तिर्नु भयो र कति तिर्नुपर्छ त्यसरी क्यालकुलेट हुन्छ। दुईवटा काम गर्नेहरूको लागि चाहिँ आफैले गएर खाक्ते सिङ्कोको गर्नुभयो भने चाहिँ एउटा कामबाट कति कमायो अरू कामबाट कति कमायो, अनि त्यसमा तपाईँले दुवै कामबाट इन्कम ट्याक्स कति तिर्नु भयो र दुइटैबाट कमाएको टोटल अमाउन्टको इन्कम ट्याक्स चाहिँ कति हुन्छ त एक्चुअल त्यो क्यालकुलेट गरेर बढी भएको पैसा तपाईँलाई फिर्ता दिन्छ। अनि त्यसमा चाहिँ अब अरू के हुन्छ भन्दा वर्किङ गर्नेहरूलाई थाहै होला, जतिजना पनि फुयोमा छिर्नु भएको छ तपाईँको फुयोमा छिरेको एकजनामा छिरे बापत चाहिँ तपाईँको जुन टोटल अमाउन्ट आउँछ नि ट्याक्स क्यालकुलेट हुनको लागि अमाउन्ट एउटा निस्किन्छ नि, यसबाट चाहिँ ट्याक्स क्यालकुलेट हुने ट्याक्सेबल एमाउन्ट, त्यो ट्याक्सेबल एमाउन्टबाट एकजना फुयोमा छिरे बापत चाहिँ माइनस सान्जियो हाचिमान 38 मान माइनस हुन्छ। अब बुढीलाई फुयोमा हाल्नुभएको छ भने सान्जियो हाचिमान माइनस भएर ट्याक्स क्यालकुलेट हुन्छ, अनि बच्चालाई हाल्नुपर्छ भने फेरि अर्को सान्जियो हाचिमान माइनस भएर ट्याक्स क्यालकुलेट हुन्छ। अब वर्किङ गर्नेहरूले चाहिँ सुरुमै कम्पनीमै फुयोमा छिराउँदाखेरि भनिसक्नु भएको हुन्छ र कम्पनीले नै फुयोमा छिराइदिएको भएको कारण त्यो मतलब हुँदैन। मन्थली काटिरहने त्यो इन्कम ट्याक्स चाहिँ कुन अमाउन्टबाट काट्छ भन्ने म थोरै भनिदिन्छु होइन। वर्किङ गरेकोहरूको लागि चाहिँ शाखा होकेनहरू काट्छ नि जुन, त्यो काटिसकेर बाँकी भएको अमाउन्टबाट इन्कम ट्याक्स क्यालकुलेट गरेर राख्ने हो। अनि अब अरू आरुबाइतो पार्ट टाइम त्यस्तो त्यस्तो गर्नेहरूको लागि चाहिँ त्यो शाखा होकेनहरू हुँदैन, त्यही भएर तपाईँको स्यालेरी टोटलको हुन्छ नि अब त्यसमा कोचुहीहरू छ भने त्यो घटाएर बाँकी भएको अमाउन्टमा लाग्ने हो। अनि खाक्ते सिङ्कोको लागि चाहिँ प्रत्येक वर्ष निगाचुको 15 देखि साङ्गाचुको 15 तारिकसम्म गर्ने डेट हुन्छ होइन। यो वर्ष चाहिँ कोरोनाले गर्दाखेरि सिगाचुको 15 तारिकसम्म गर्ने डेट दिएको छ, अनि त्यहाँ गएर त्यो डेटभित्र गएर खाक्ते सिङ्को गर्नुभयो भने चाहिँ तपाईँले बढी तिरेको पैसा फिर्ता आउँछ। अनि त्यही अब नबुझेको कुरा फेरि केही छ भने अर्को भिडियोतिर भनौँला, कमेन्टमा लेख्नु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, मलाई भिडियो बनाउनु पनि जाँगर लागिरहोस् होइन। अनि अब यो कुरा एकदम भित्री कुराहरू हुन्छ, यो अब बुझ्नलाई पनि केही टाइम पनि लाग्न सक्छ होइन। अब मैले सके जस्तो मैले गरेँ। मैले चाहिँ प्रत्येक भिडियोमा एउटा आफ्नो पर्सनल सजेसन राख्ने गरेको छु, जुन तपाईँको इच्छाले सुन्न मन लाग्यो सुन्नु होला, सुन्न मन लाग्यो चाहिँ इग्नोर गरिदिनु होला। मैले भन्न खोजेको कुरा चाहिँ तपाईँ स्टुडेन्ट हो, डिपेन्डेन्ट हो, अरूबाइतो गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ र तपाईँको चाहिँ मन्थली स्यालेरीबाट चाहिँ त्यो जुन महँगोवाला कोलमको ट्याक्स भनेको थिएँ त्यो ट्याक्स काट्दैछ र तपाईँको कम्पनीले चाहिँ के गरिदियो भन्दाखेरि
कुनै एउटा फर्म भराए इयरको एन्डतिर, त्यो चाहिँ जुन अब नेनमाझी च्याउसे गर्ने फर्म पनि हुनसक्छ, त्यो तपाईँलाई पनि थाहा छैन। र तपाईँले फर्म भर्नुभयो र तपाईँलाई इयर एन्ड भइसकेपछि गेन्सेन च्याउसे हो भन्ने दिएन भने यस्तो केसमा के हुनसक्छ भन्दाखेरि चाहिँ तपाईँको कम्पनीले नेनमाझी च्याउसे गर्यो, नेनमाझी च्याउसे गर्ने भनेको नै बढी तिरेको इन्कम ट्याक्सको फिर्ता लिने हो क्या। त्यो फिर्ता लिइसक्यो, अरू तपाईँलाई चाहिँ त्यो फर्म के को भरायो पनि थाहा छैन, यसरी इन्कम ट्याक्स बढी तिरेको फिर्ता आउँछ भन्ने पनि थाहा छैन भने चाहिँ खुरापाती दिमागै लाउने हो भने चाहिँ त्यो बढी तिरेको इन्कम ट्याक्सको पैसा गायब गरिदिउँ भने सकिन्छ। अब जापानिजहरूले त नगर्ला होइन, अब गाईको जिनाहरूले गर्ने ठाउँमा चाहिँ त्यतिसम्मको पोजिसनमा खासै पुगे मान्छे त कमै होलान्, तर त्यतिसम्म नपुगे पनि यसरी चाहिँ पैसा रिटर्न फिर्ता आउँछ भन्ने थाहा पाएर चाहिँ उनीहरूले चाहिँ यिनीहरूले गाईको जिनलाई केही थाहा पनि छैन, यसरी फिर्ता आउँछ भन्ने पनि थाहा छैन, स्टुडेन्टहरू केही थाहा छैन, यो पैसा चाहिँ गायब गरिदिउँ भने पनि गायब गर्न सकिन्छ है। त्यो सबैले चाहिँ गर्छ भन्ने हुँदैन। म चाहिँ अलि मान्छेहरूलाई कमै विश्वास गर्ने भएको कारण चाहिँ मात्र सेयर गरेको हो। त्यही भएर तपाईँले चाहिँ इयरको इन्डमा नेनमाझी च्याउसे गरेको छ कि छैन पत्ता लगाउनलाई मात्र भए पनि गेन्सेन च्याउसे हो चाहिँ माग्नुहोस् आफूले काम गरेको ठाउँमा। अनि त्यसबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ कि तपाईँको नेनमाझी च्याउसे गरेको छ कि छैन। नेनमाझी च्याउसे गरेको छ भने तपाईँले बढी तिरेको इन्कम ट्याक्स पनि आइसकेछ, गरे छैन भने चाहिँ तपाईँले मैले अहिले भने जस्तो आफै गएर खाक्ते सिङ्कोको गर्नुपर्ने हुन्छ। अनि तपाईँको नेनमाझी च्याउसे गरिदिएको छ र भने पनि आफै गएर खाक्ते सिङ्कोको गर्न सक्नुहुन्छ, तर त्यो कम्पनीबाट काम गरेर बढी तिरेको इन्कम ट्याक्स नै त्यही कम्पनीमा नेनमाझी च्याउसे गर्दै फिर्ता आइसकेको हुन्छ है त। त्यो चाहिँ आफूले बुझ्नु पऱ्यो। अनि त्यो नेनमाझी गेन्सेन च्याउसेमा चाहिँ त्यो नेनमाझी च्याउसे गरेको कि नगरेको कसरी हेर्ने त मैले भनेको छु होइन। अनि त्यसबाट पत्ता लगाउनु होला।